एउटा राम्रो भनाइ छ, जब हामी कुनै काम गर्छौँ कि जित्छौँ कि सिक्छौँ। हो त्यस्तै जब हामी कुनै निर्णय लिन्छौँ कि सही हुन्छ कि गलत हुन्छ। एउटा सही निर्णयले हामीलाई सफल बनाउँछ भने एउटा गलत निर्णयले हामीलाई केही न केही सिकाइरहेको हुन्छ। त्यसैले निर्णय लिनबाट डराउनु हुँदैन। हामी मनुष्य भनेको आफ्नै गल्तीबाट सिक्दै जाने हो। तर पनि हामी सबैजना एउटा सही निर्णय नै गर्न चाहन्छौँ। तर हामी आज कसरी निर्णय लिइरहेको छौँ, धेरै तरिकाले हामी निर्णय गरिरहेको छौँ र कसरी निर्णय लियो भने चाहिँ म्याक्सिमम चान्सेस राम्रो हुन्छ हो, त्यो बुझ्नु एकदमै जरुरी छ। आज निर्णय धेरै तरिकाले लिइरहेको छौँ। पहिलो तरिका भनेको हामी कि बुद्धिले निर्णय लिइरहेको हुन्छौँ कि त हामी परिस्थितिको प्रभावले निर्णय लिइरहेको हुन्छौँ। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि एक्जाम्पल हैन, जस्तै एउटा अफिसमा धेरैजना मान्छेहरू काम गर्नेछन्, जसमा मेरो एउटा कजन पनि काम गर्छ, मेरो एउटा भाइ पनि काम गर्छ। तर त्यो भाइले मेरो अर्को स्टाफलाई, जुन चाहिँ फिमेल स्टाफलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्यो र जसको लागि अब मैले निर्णय लिनु पर्यो। अब बुद्धिले भन्छ यो भाइ भए पनि उसले पनिसमेन्ट पाउनुपर्छ, उसले सजाय पाउनुपर्छ, किनकि कुनै पनि फिमेललाई हैन एउटा नराम्रो व्यवहार गर्नु भनेको राम्रो कुरा होइन। तर परिस्थितिले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ ऊ त मेरो भाइ हो, मैले मेरो भाइलाई बचाउनु पर्छ, नभए मेरो सम्बन्ध राम्रो हुँदैन। भोलि हामीले हैन एउटा आफ्नो फ्यामिली मेम्बरहरूलाई के मुख देखाउने, हैन आफ्नो फ्यामिलीलाई बचाउनु पर्छ, यो परिस्थितिको प्रभाव भयो। तर यदि हामीले परिस्थितिको प्रभावमा आएर निर्णय लियौँ भने हो यो कम्फर्टेबल छ, मेरो फ्यामिली पनि बच्छ, तर काहीँ न काहीँ यो निर्णय गलत हुन्छ। तर यदि बुद्धिको हिसाबले निर्णय लियौँ भने हैन मेरो भ्याल्यु पनि रहन्छ र मैले स्टाफलाई एउटा हुन्छ नि न्याय पनि दिन्छु। कि त बुद्धिले हामी निर्णय गरिरहेको हुन्छौँ कि त परिस्थितिको प्रभावले निर्णय लिइरहेको हुन्छौँ। तर यदि हामीले बुद्धिले निर्णय गर्यौँ भने म्याक्सिमम चान्सेस राइट हुन्छ, परिस्थितिको प्रभावले निर्णय लियौँ भने धेरै गलत पनि हुन सक्छ। अर्को भनेको जब हामी निर्णय लिन्छौँ नि हैन, काहीँ न काहीँ यदि त्यो निर्णय लिन हामीलाई सजिलो भइरहेको छ, आरामदायी भइरहेको छ, भित्र काहीँ न काहीँ एउटा अप्ठ्यारोपन छैन भने त्यो निर्णय प्रायः जसो गलत हुन्छ। तर यदि आज हामीले एउटा निर्णय लिएको छौँ अनि त्यसपछि त्यो निर्णय लिइसकेपछि हामीलाई एकदम अटपटा लागेको छ, सुरुमा अलिकति अनकम्फर्टेबल फिल भइरहेको छ भने प्रायः जसो त्यो निर्णय राम्रो हुन्छ। कतिवटा केसमा हामीलाई कुनै एउटा नयाँ कार्य गर्ने निर्णय लियौँ भने हामीलाई डर भइरहेको हुन्छ, हाम्रो मनभित्रबाट ला फेल भयो भने कतै समाजले कतै रिलेटिभहरूले हैन मेरो लागि एउटा नराम्रो पो भन्छ कि। आज कति हामी आफ्नो सपनाको कामहरू नि यही कारणले हामी स्टप गरिदिन्छौँ कि भित्र हाम्रो मनबाट एउटा फियर जस्तो, एउटा डर जस्तो निस्किरहेको हुन्छ, हामी अलिकति अनकम्फर्टेबल फिल गरिरहेको हुन्छौँ। किनकि नयाँ काम भनेपछि हामी हैन समाजबाट पनि एक्सेप्ट हुँदैन, हामी आफैलाई पनि डर लागिरहेको हुन्छ। अनि सबैभन्दा ठुलो डर भनेको त समाजले के भन्छ, रिलेटिभले के भन्छ। तर यसरी हामीले निर्णय लिनौँ भने काहीँ न काहीँ हाम्रो निर्णय गलत हुन्छ। समाजलाई मनपर्ने अथवा हैन मलाई भित्रबाट त्यस्तो अनकम्फर्टेबल फिल नगराउने, मलाई एकदम सजिलो कम्फर्टेबल फिल गराउने काम गर्यौँ भने काहीँ न काहीँ त्यो हाम्रो लागि धेरै उपलब्धिको काम त हुँदै हुँदैन, किनकि त्यो एज युजुअल सबैले गरिआएको काम हुन्छ। यदि सबैले गरिआएको काम मैले गर्न लाग्यो भने मलाई कम्फर्टेबल फिल हुन्छ, किनकि मलाई थाहा छ यो अरूले पनि गरिरहेको छ। हामी प्रायः जसो कम्फर्टेबल पाथमा जान रुचाउँछौँ, कम्फर्टेबल आरामदायी बाटोमा जान रुचाउँछौँ। प्रायः जसो हामी करियर चुज गर्दाखेरि पनि कसैले त्यो करियर हैन राम्रो अचिभ गर्यो भने बल्ल हामी त्यो करियर चुज गर्छौँ। तर एउटा अननोन हैन एउटा नथाहा पाएको कुनै करियर छ भने हामी त्यो चुज गर्दैनौँ र काहीँ न काहीँ त्यसमा हामीलाई थाहा पनि हुँदैन कि कहाँ पुग्छौँ, बा सक्सेस आउने हो कि होइन, बा एक्सेप्ट नै गर्ने हो कि होइन। तर यस्तो किसिमको कार्य, यस्तो किसिमको निर्णयले चाहिँ हामीलाई काहीँ न काहीँ हैन एउटा राम्रो अनौठो ठाउँमा पुगाइरहेको हुन्छ, एउटा सन्तुष्टि दिलाइरहेको हुन्छ र त्यो निर्णय सही पनि हुन्छ। त्यसैले यदि निर्णय लिँदाखेरि एकदम आराम छ, हामीलाई कुनै भित्रबाट क्वेसन आएको छैन, हामी कम्फर्टेबल छौँ भने प्रायः जसो यस्तो निर्णय गलत हुन्छ। र भित्रबाट क्वेसन आइरहेको छ, अलिअलि डर आइरहेको छ, कसैले मलाई एक्सेप्ट गर्ने हो कि होइन हो, त्यस्तो चिजहरू आइरहेको छ भने काहीँ न काहीँ निर्णय सही हुन्छ। अर्को, जब हामी निर्णय लिँदाखेरि आफ्नो मन पर्ने मन नपर्ने हिसाबले निर्णय लिइरहेको छौँ भने त्यो निर्णय गलत हुन्छ। र हामी आफ्नो प्राथमिकताको हिसाबले निर्णय लिइरहेको छौँ भने त्यो निर्णय सही हुन्छ। जस्तै हामी मर्निङ हैन एउटा एक्जाम्पल लियौँ, हामी मर्निङ बिहान उठ्यौँ
बिहान उठ्ने बित्तिकै मलाई के मनपर्छ भन्दा पक्कै पनि मलाई मोबाइल हेर्नु नै मनपर्छ। अब मेरो डिसिजन अब मन पर्ने मन नपर्ने हिसाबले लिऊँ भने त म मोबाइल लिन्छु, बिहानको म 1 घण्टा जति मजाले मोबाइलमा बिताउँछु, तर त्यो मेरो लागि राम्रो भयो त, त्यो डिसिजन मेरो लागि राम्रो भयो। तर प्राथमिकताको हिसाबले डिसिजन लिने हो भने के भयो भन्दाखेरि चाहिँ बिहानको काम भनेको के हो? बिहानको काम भनेको हामी आफ्नो शरीरलाई फिट राख्ने, हाम्रो मेन्टल हेल्थलाई फिट राख्ने, र मलाई मन परिरहेको छ मोबाइल चलाउने, तर पनि मैले मोबाइललाई हटाइदिएर होइन, मैले बिहानको टाइम युटिलाइज गर्नुपर्छ। किनकि बिहान हामीले एक्सर्साइज गरिनँ भने दिउँसो त हामी काम गर्न निस्किनु पर्छ, दिउँसो पढ्नुपर्छ, स्कुल जानुपर्छ, कलेज जानुपर्छ भने हामीले त्यो बिहानको समय चाहिँ आफ्नो प्राथमिकताको हिसाबले युटिलाइज गर्यौँ भने, उपयोग गर्यौँ भने काहीँ न काहीँ त्यो निर्णय सही हुन्छ। त्यसैले मन पर्ने र नमन पर्नेको हिसाबले त हामीले डिसिजन लिएको छैनौँ, त्यो एकदमै याद गर्नुपर्छ। हामीले आफ्नो प्राथमिकताको हिसाबले डिसिजन लिएको छौँ कि छैनौँ। प्राथमिकताको हिसाबले जुन बेला डिसिजन लिन्छौँ नि, त्यो काहीँ न काहीँ लङ टर्मको लागि राम्रो हुन्छ, पछिसम्मको लागि राम्रो हुन्छ। तर मन पर्ने मन नपर्ने भन्ने कुरा होइन, तुरुन्त हामीलाई सन्तुष्टि त दिन्छ, तुरुन्त हामीलाई मोबाइल हेर्न कस्तो रमाइलो लाग्छ, तुरुन्त हामीलाई सिरकभित्र ओढेर होइन यो जाडोमा आनन्दले सुत्न कति मनपर्छ, तर त्यसले हामीलाई कहाँ लान्छ? काहीँ पनि लाँदैन। तर यदि हामीले उठेर होइन मर्निङ वाकको लागि हामीले निर्णय लियौँ, अथवा हामीले होइन मेडिटेसनको लागि निर्णय लियौँ यो मोबाइललाई हटाइदिएर, तब हाम्रो लागि के हुन्छ भन्दा राम्रो निर्णय हुन्छ, हाम्रो पछिको भविष्यको लागि एकदमै राम्रो निर्णय हुन्छ। त्यसैले मन पर्ने मन नपर्नेको हिसाबले निर्णय लियौँ भने त्यो प्रायः जसो गलत हुन्छ, र प्राथमिकताको हिसाबले निर्णय लियौँ भने त्यो प्रायः जसो सही हुन्छ। अर्को, सोसाइटीको नियम अनुसार निर्णय लिइरहेको छौँ भने काहीँ न काहीँ हामी प्रायः जसो गलत निर्णय लिइरहेको छौँ। किनकि सोसाइटीको धेरै नियमहरू होइन सुनिआएको, गरिआएको, पुरानो जुन रीतिरिवाजलाई फलो गर्दै आएको हुन्छ, र हामीले यो पनि बुझ्नुपर्छ कि यो जुन समाजको जुन धेरै जुन नियमहरू छ नि, त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। धेरै नियमहरू रूढिवादी छ, धेरै नियमहरू हामीले फलो गर्ने हुँदैन हो। कुनै कुनै सोसाइटीको नियमहरूले हामीलाई राम्रो एउटा डिसिप्लिन सिकाइरहेको हुन्छ, तर हरेक नियमले हामीलाई अगाडि बढाउँछ भन्ने छैन। त्यसैले यदि सोसाइटीको नियम अनुसार हामी निर्णय लिइरहेको हुन्छौँ भने प्रायः जसो त्यो गलत निर्णय हुन्छ। तर यदि हामी भित्र आफ्नो मनको आवाज, भित्र हाम्रो जुन इन्ट्युसन छ नि होइन, आत्माको आवाज हो, त्यसलाई सुनेर निर्णय गरिरहेको छौँ भने त्यो काहीँ न काहीँ सही हुन्छ। जस्तै एउटा पेरेन्ट्सको लागि पनि आफ्नो छोराछोरीलाई हामी सोसाइटीको हिसाबले त डक्टरै पढौँ, इन्जिनियरै बनाऊँ, किनकि हाम्रो सोसाइटीमा डक्टर इन्जिनियर बाहेक त कसैलाई पनि कुनै पनि प्रोफेसन राम्रो छैन। तर मेरो छोराछोरी चाहिँ स्पोर्ट्समा जान चाहन्छ, म्युजिकमा जान चाहन्छ, कुनै एउटा आर्टमा जान चाहन्छ, तर अब मेरो डिसिजन छ भने मैले सोसाइटीको हिसाबले डिसिजन लिएँ भने म मेरो छोराछोरीलाई फोर्स गरिरहेको हुन्छु कि डक्टरै पढ्नुपर्छ, किनकि डक्टर पढ्यो भने सम्मान हुन्छ, डक्टर पढ्यो भने पैसा हुन्छ होइन, हाम्रो मान प्रतिष्ठा पनि त केही छ। हाम्रो सोसाइटीमा, हाम्रो रिलेटिभहरूमा प्रायः जस्तो सबै डक्टर पढिरहेको छ, तिमीले पनि पढ्नुपर्छ भन्ने हामी डिसिजन लिइरहेको हुन्छौँ। तर यदि हामी हर्टले डिसिजन लिइरहेको छौँ भने यो हाम्रो बच्चाको करियरको सवाल छ नि त। हाम्रो बच्चालाई के मनपर्छ? उसलाई डक्टर पढ्न पटक्कै मन पर्दैन, उसलाई आर्ट फिल्डमा जान मन लाग्छ भने म यदि मेरो हर्टले, मेरो भित्रको त्यो आवाजले निर्णय लिन्छु भने म मेरो छोराछोरीलाई त्यो फ्रिडम दिन्छु। म उनीहरूलाई भन्छु कि तिमीहरू पछि तिमीहरूले नै यो करियरमा जाने हो, तिमीहरू सन्तुष्टि हुनुपर्छ आफ्नो करियरमा, तिमीहरू खुसी हुनुपर्छ, त्यसैले तिमीहरू डिसिजन लिए, म सपोर्ट गर्छु तिमीहरूलाई हो। यसरी हामी निर्णय गरिरहेको हुन्छौँ। त्यसैले यो हाम्रो जीवन हो र हाम्रो जीवनको निर्णय गर्ने अधिकार हामीलाई छ, र निर्णय लिँदा जहिले पनि बुद्धिले गर्नुपर्छ। जहिले पनि बुद्धिले राम्रो निर्णय गर्नको लागि हामीले ज्ञान जरुरी छ। कुनै पनि कुराको जब हामीलाई ज्ञान हुन्छ हामी सही निर्णय गर्न सक्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।